खत्म भइसक्यो हालत है जी। जीपको पछाडि बसेको मान्छे हुनाले ट्राफिकले गाली गर्छ भनेर हामीलाई यहीँ ओह्रालि दियो। हेलो एन्ड वेलकम टु माई च्यानल, आई एम दमन न्यौपाने एन्ड दिस इज डे जेरो अफ बडीमालिका ट्रेक 2021। डे जेरो किनभने बडीमालिकाको एक्चुअल ट्रेक चाहिँ राजकोटदेखि सुरु हुन्छ। यस भिडियोमा हामी कालीकोटको सदरमुकाम मानमादेखि राजकोट कसरी पुग्यौँ भन्ने मात्रै छ, जुन बाटो चाहिँ लाग्नुपर्ने अबाउट 2 to 3 hours हामीलाई लागेको थियो 12 hours कसरी भनेर आफै हेर्नु होला। अनि आई होप दिस भिडियो विल वर्क एज वार्म अप फर वाट इज टु कम एन्ड आई होप यु लाइक इट। मन पऱ्यो भने लाइक गर्नु नबिर्सिनु होला है त। मनमा बजारलाई छोडेर हामी जान लाग्छौँ। सुशान्त भाइ इज हियर, दिस इज मी। अब हामी जान्छौँ गाडी खोज्नलाई, गाडीमा पाइन्छ पाइँदैन। जितीगढाको बजार अनि जितीगढाको पुल, यता चाहिँ गाडीको लागि पुलमा गएको हुनाले सामानहरू यहाँ अनलोड गर्छन् अनि फेरि भरियाहरूले बोकेर यताबाट लोड गर्छन्। यो ट्रेड सेन्टर हो यो हाम्रो कालीकोटको गाउँघरबाट चाहिँ मान्छेहरू सदरमुकाम नगई यहीँबाट सामान किन्छन्। अब हामी चाहिँ पुल हुँदै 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 अनि रोडमा हिँड्दै हिँड्दै लालीघाट पुग्छौँ अनि लालीघाटमा चाहिँ गाडी चढेर राजकोट पुग्छौँ। यहाँ चाहिँ दुइटा नदी मिसेर कर्णाली ठुलो हुँदै गएको छ यतापट्टि। यो कर्णाली कहाँतिर जान्छ, चिसापानीतिर जाने कर्णाली होइन। अनि माथिबाट आएको चाहिँ मुगुहरूबाट आएको, मुगु जुम्लाबाट आएको, यतापट्टिको चाहिँ कहाँबाट आएको, हुम्लाबाट आएको। यस बज्रा हान्यो रोटीले खाजा खाने सोचमा गयो भने त हामी त खासमा होइन है, त्यतै सोचमा गएको थियो। अब त्यही पनि ठिकै छ, जे जस्तो भयो होइन, छिट्टो बुझाउनु पऱ्यो। तिनवटा मासु खाएको अनि त्यसपछि रोटी खाएको होइन, अनि त्यस पछाडि रोटी र मासु खाएको। खासमा मासुको प्राइस चाहिँ एक प्लेट मासुको प्राइस चाहिँ 100 rupees, अनि त्यसपछि तिनवटा रोटीको प्राइस चाहिँ 200 rupees। हामी फेरि पर तिनवटा पनि खाएन होला कि होइन, पर लगभग 100 rupeesको रोटी भनौँ न। नाम के हो नाम हो पनि कतिखेर आउने हो कतिखेर आउने हो, धेरै भइसक्यो यहाँ कुरा होइन, त्यो पनि टाइम पास भइरहेछ। महँगो खाजा र 4 hours जति कर्णालीको किनारमा बिताएर बल्ल हामीले गाडी पायौँ। सिट नपाएर ट्रलीमा भए पनि हामी एकदमै खुसी थियौँ, तर त्यो खुसी धेरै टिक्न पाएन। बिग्रियो हामी चाहिँ बिग्रेको गाडी पछाडि छोडेर राङ्गिल बसिरहेको छौँ। सुशान्त भाइ के भन्दै छ, हालत खराब छ, जहाँबाट पनि आज पेला पेलै छ। अहिले कति बजिसक्यो, 4:30 भयो होला होइन। हिजो हामी गाडी नचढेर सिधै बिहान यहाँबाट झर्दै पे 2 hours पुग्थ्यौँ यहाँ होइन। बल्ल गाडी बनाएर हामी अगाडि बढ्दैछौँ। सुशान्त भाइ कति घन्टा त कुदाएन है, कति कुदायो त हामीलाई बनाउनुलाई? आधी घन्टा अन्त बेसी कुर्यो। झर्नुपर्ने भयो छिराउ
यहाँ जाम पऱ्यो, यत्तिकै बाटो पनि बिग्रेछ, त्यही माथि गाडी हाल्ने ठाउँ पनि छैन है। आम्मामा आज दुःख पायो एकदमै। हामी घरबाट निस्केको 9 घन्टा भयो, तर हामी भने जहाँ आएको त्यहीँ छौँ, मानमा डाँडा देखिरहेको छ अझै पनि, र गाडी हाम्रो पछाडि अड्किएको छ। अब कति बजी आउने हो, कति बजी घर पुग्ने हो, भोलि बिहानै जानु छ अझ। अनएक्सपेक्टेड भयो क्या, अरू अरूको राम्रो पारामा अनएक्सपेक्टेड हुन्छ होइन, हाम्रो चाहिँ होइन, राम्रो सोचेको अनएक्सपेक्टेड पारामा नराम्रो भयो क्या। के गर्ने, हामी चाहिँ अब कर्णालीको छालै छाल हिँड्छौँ होइन, छालै छाल। अब हिँड्दै जान्छौँ, गाडी जहाँ भेट्यो त्यहीँबाट चढ्ने हो, त्यही हो। राति घर पुगिन्छ, नुहाउँछु होइन, मजाले सफा बस्नु होला भन्ने सपना सक्ने हो। अब भोलि बिहान चाँडै हिँडिहाल्नुपर्छ, त्यही हो, गाह्रो छ जिन्दगी। यता एम्बुलेन्सलाई नै एम्बुलेन्सको आवश्यक परेको देखियो होइन त, लेखेको छ फुकोट कर्णाली प्रर हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 480 मेगावाट, त्यसैको लागि चाहिँ सुरुङ खन्दै होला अघिको ठाउँमा। भाइहरू गएको छ नि अमला टिप्नलाई, अमला चाहिँ एकदम सानसान रहेछ, कोही नटिपो बेगाल हो, त्यति हाँगा मात्रै लाग्यो भइहाल्यो। जिपको पछाडि बसेको मान्छे हुनाले ट्राफिकले गाली गर्छ भनेर हामीलाई यहीँ ओह्राल्थ्यो होइन, हामी चाहिँ एकदम कानुनको विपरीत काम गरिरहेछौँ। यो चाहिँ हाम्रो सानी त्रिवेणी भन्दा नि शान्तिघाट बजार हो, तपाईँहरूलाई स्वागत छ राजकोट नगरपालिका। दामी छैन, यस्तै बादलहरू बिचबाट हिँड्ने अब हामी बढीमा निकाल्छ। हामी बिहान 8 बजे हिँडेको मान्छे, बल्ल तल्ल बेलुकाको 8 बजेतिर राजकोट घर पुग्यौँ, अनि दिस विल बी द एन्ड अफ डे 0। अर्को भिडियोदेखि बडीमालिका ट्रेक सुरु हुन्छ, भिडियो अझै राम्रो हुँदै जानेछ, र हेर्नका लागि च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। सी यु इन माई नेक्स्ट व्लग। हामीसँग ग्यास छ तर हामी चुलो युज गर्छौँ, किन भने मलाई थाहा छैन, किन हो आन्टी? रोटी पकाउनलाई, किनकि यो पिठो हो।